वेलकम ब्याक टु सिङ्क स्टडी। यो भिडियोमा हामी BLE क्लास 8 को काठमाडौँ मेट्रोपोलिटन सिटी काठमाडौँ महानगरपालिकाको 2075 को क्वेसन डिस्कस गरिराखेको छौँ र ग्रुप A र B को लागि भिडियोहरू पोस्ट भइसकेको छ। खोजेर हेर्नु होला, तपाईहरुलाई लिंक दिनेछ। यो भिडियोमा हामी ग्रुप C मा छौँ। ग्रुप C मा बायोलोजीबाट क्वेशन्सहरू सोधिन्छ र ग्रुप C क्वेशन नम्बर 9A ड्र अ वेल लेभलेड डायग्राम अफ भाइरस र भाइरसको डायग्राम बनाउन चित्र बनाउनु लेभल गर्नु भन्ने सोधिएको छ। अब यहाँनिर यो चित्र बनाइएको छ। यो चित्र अब एकदम 100% पर्फेक्ट छैन। तपाईहरुले आफ्नो किताबबाट चाहिँ डायग्राम हेरेर राम्रोसँगले प्र्याक्टिस गर्नु होला। यो भिडियोमा चाहिँ विशेष आन्सरहरू बुझ्ने अनि आन्सरहरू मेमोराइज गर्ने त्यसको लागि चाहिँ हेल्प गर्ने यो प्रयास हो। र जोस भाइरसको डायग्राम यस्तो हुन्छ। भाइरसको डायग्राममा चाहिँ हेड हैन, अनि त्यसपछि कलर अथवा नेक, त्यसपछि टेल, कलर अर नेक भनिन्छ, त्यसपछि टेल अनि कलर अर नेक हैन, अनि त्यसपछि टेल फाइबर। यो 4 पार्ट्स चाहिँ हामीले एकदम याद गर्नुपर्छ। हेड, त्यसपछि कलर अर नेक, त्यसपछि टेल फाइबर। अब यो हेड पार्ट भयो, त्यसपछि यो कलर अथवा नेक भयो, COLLAR कलर अर नेक, त्यसपछि यसलाई टेल पार्ट, त्यसपछि यो टेल फाइबर। दिस 4 पार्ट्स एकदम सम्झिनु पर्ने हुन्छ। ओके, अब हेड भित्र चाहिँ एउटा स्प्रिङ जस्तो एउटा स्ट्रक्चर हुन्छ जसलाई DNA भनिन्छ। अरु भाइरसमा यो RNA पनि हुन सक्छ, तर हाम्रो अहिले यो चित्रमा चाहिँ ब्याक्टेरियोफेज भाइरस हामीले ड्र गरेको हुनाले यो DNA हो। कलर अर नेक भनिन्छ यो बिचको हेडदेखि ठिक्कै तलको भागलाई। त्यसपछि टेल सुरु हुन्छ कलर पछाडि, अनि त्यसपछि टेल चाहिँ एउटा एम्प्टी कोर भनेर हामी पढ्छौँ। अनि त्यसपछि टेलको बटममा चाहिँ बेस प्लेट हुन्छ खासमा हैन, अनि त्यो बेस प्लेटबाट चाहिँ यो टेल फाइबरहरू इमर्ज भएको हुन्छ। टेल फाइबरहरू चाहिँ ग्रो भएको हुन्छ, राइज भएको हुन्छ है। अब यति चाहिँ चित्रमा बनाउनु पर्ने हुन्छ, यति लेबल गर्नुपर्ने हुन्छ। हेड, कलर अर नेक, टेल फाइबर, अनि यसलाई बेस प्लेट भनेर तपाईहरुले लेबल गरे पनि हुन्छ। बेस प्लेट भनिन्छ, ल बेसल प्लेट अर बेस प्लेट भन्छ। ओके, सो दिज आर द लेबलिङ। यो ब्याक्टेरियोफेज भाइरस हो, यो भाइरसको नाम हो ब्याक्टेरियोफेज भन्ने। ओके, अब नेक्स्ट क्वेशन 9B, व्हाट इज पोलिनेशन? राइट एनी टू फंक्शंस अफ सीड। पोलिनेशन को डेफिनेशन कैन बी डिफाइन्ड एज द ट्रांसफर अफ पोलन ग्रेन फ्रम एन्थर टू स्टिग्मा। एन्थर चाहिँ मेल रिप्रोडक्टिभ पार्ट हो, स्टिग्मा चाहिँ फिमेल रिप्रोडक्टिभ पार्ट हो of the same flower or different flower. So the transfer of pollen grain from anther to stigma. Transfer भनेको carrying. Functions of seed. अब seed को functions के हो भन्दा to grow new plants, because seed भित्र embryo हुन्छ, त्यो embryo चाहिँ नयाँ plant मा grow हुन्छ। त्यसपछि to provide food to the growing plant। अब जुन चाहिँ growing plant छ, embryo छ, उसलाई food पनि provide गर्ने काम seed कै हो। एन्डोस्पर्ममा फुड जम्मा भएको हुन्छ, यो सीडकै पार्ट हो एन्डोस्पर्म। टु प्रोटेक्ट द फ्लावरिङ ग्रोविङ प्लान्ट विथ सीड कोट। अब जुन चाहिँ ग्रो भइरहेको एम्ब्रियो छ उसलाई प्रोटेक्ट गर्ने काम पनि सीडकै हुन्छ, किनभने सीड चाहिँ सीड कोटद्वारा कभर भएको हुन्छ। ओके, आउटर कोट हो नि सीड कोट भनेको। ओके, सो र फंक्शन्स अफ सीड चाहिँ ग्रो न्यू प्लान्ट, प्रोभाइड फुड टु द ग्रोविङ प्लान्ट एन्ड प्रोटेक्ट द ग्रोविङ प्लान्ट भनेर सम्झिनु होला। क्वेसन नम्बर 10A, What is meristematic tissue? Meristematic tissue भनेको plant tissue को हो। यो चाहिँ meristematic tissue is responsible for growth of the plant, अथवा tissue which is made up of cells which have the capacity of cell division। भनेको टिस्यु चाहिँ सेलले बनेको हुन्छ, अनि सेलहरू जसले चाहिँ सेल डिभिजन गर्न सक्छ, सेलहरू जो चाहिँ ग्रो हुन सक्छ, त्यो प्रकारको टिस्युलाई चाहिँ मेरिस्टेमेटिक टिस्यु भनिन्छ, किनभने मेरिस्टेमेटिक टिस्यु इज रेस्पोन्सिबल फर ग्रोथ। अब एउटा स्टेमको टिपमा, टुप्पामा चाहिँ मेरिस्टेमेटिक टिस्यु हुन्छ, किनभने स्टेमको टिप चाहिँ अब जहिले पनि ग्रो भइरहेको हुन्छ हैन, र त्यसमा चाहिँ मेरिस्टेमेटिक टिस्यु हुन्छ। इक्जाम्पल हो त्यो।
अब फङ्सन्स अफ एपिथेलियल टिस्यु चाहिँ एनिमल टिस्युबाट सोधिएको छ हैन। फङ्सन के हो भन्दाखेरि प्रोटेक्सन एन्ड एक्सक्रेसन। एपिथेलियल टिस्यु भनेको चाहिँ टिस्यु विच कभर्स द अर्गान्स अफ द बडी, एम्टी स्पेसेस प्रेजेन्ट इनसाइड द बडी हैन, जस्तो कि हाम्रो स्किनहरू पनि एपिथेलियल टिस्युमा आउँछ हैन। सो प्रोटेक्सन र एपिथेलियल टिस्युले चाहिँ हाम्रो बडी पार्ट्सलाई अर्गान्सलाई प्रोटेक्सन गर्छ। त्यसपछि एक्सक्रिसन भनेको टु रिमुभ द वेस्ट मेटेरियल्स फ्रम द बडी। फर इक्जाम्पल स्वेटिङ हुन्छ नि, पसिना आउने चाहिँ प्रोसेसहरू, त्यस्तो प्रोसेसलाई चाहिँ एक्सक्रिसन भन्छ। र एपिथेलियल टिस्युको फङ्सन प्रोटेक्सन एक्सक्रिसन र टु फङ्सन्स मागिएकोले टु फङ्सन्स लेख्यो। अरू धेरै फङ्सन्सहरू छ एपिथेलियल टिस्युको। Question number B, which system is responsible for production of hormones and the enzymes? Hormones and enzymes चाहिँ glands बाट produce हुन्छ हैन, शरीरमा भएको glandsहरूबाट। र the system which is made up of glands in the body is called glandular system। glandular system भनेर सम्झिनुहोस् है तपाईले। अब write the names of any 3 glands of the body। 3 glands भनेको अब के सम्झिन सकिन्छ भने लिभर, लार्जेस्ट ग्ल्यान्ड अफ द बडी लिभर हैन। थाइरोइड ग्ल्यान्ड, थाइरोइड भनेको सुन्नु भएको छ, कोही मानिसहरूलाई चाहिँ थाइरोइडको बिरामी पनि हुन्छ। सलाइभरी ग्ल्यान्ड जुन चाहिँ डाइजेस्टिभ हाम्रो सिस्टममा हुन्छ। र दिज आर द 3 ग्ल्यान्ड्स। अब नेक्स्ट क्वेसन नम्बर 11A, राइट any 2 advantages, any 2 advantages of asexual reproduction। Write the type of asexual reproduction that takes place in amoeba and tapeworm। र advantages of asexual reproduction, asexual reproduction भनेको रिप्रोडक्सन जसमा चाहिँ एउटै मात्रै इन्डिभिजुअलले के लिन्छ, पार्ट लिन्छ, त्यसमा मेल फिमेल भन्ने हुँदैन हैन। सो द एडभान्टेजेस के हो भने इट इज सिम्पल एन्ड फास्ट मेथड। यो चाहिँ एउटै मात्रै इन्डिभिजुअल वान टाइपको मात्रै प्लान्ट हुनाले यसमा कम्प्लेक्सिटिज केही पनि हुँदैन। अनि यो फास्ट मेथड हो, ऱ्यापिड मेथड हो यो हैन। इट हेल्प्स टु किप प्योरिटी अफ बेस्ट क्वालिटी प्लान्ट्स। कुनै पनि बेस्ट क्वालिटी प्लान्टलाई चाहिँ जोगाएर राख्नु पर्यो भने, प्योर राख्नु पर्यो भने चाहिँ असेक्सुअल रिप्रोडक्सन गरिन्छ। किनभने असेक्सुअल रिप्रोडक्सनमा अरू भेराइटीको प्लान्टहरू मिसिने चान्सेस हुँदैन। Plants do not grow, good seeds can be grown by this method। अब जुन चाहिँ कोही प्लान्टहरू चाहिँ सिडहरू, राम्रो सिडहरू ग्रो नगर्ने हुन्छ अथवा सिड बढ्नलाई धेरै समय लाग्ने हुन्छ, त्यस्तो प्लान्टहरू पनि असेक्सुअल रिप्रोडक्सनद्वारा चाहिँ के गरिन्छ, ग्रो गरी मल्टिप्लाई गरिन्छ। ओके, सो यो सम्झिनुहोस् तपाईँहरूले, सिम्पल एन्ड फास्ट मेथड भयो। त्यसपछि प्लान्टको प्युरिटीलाई चाहिँ हामीले वी क्यान किप द प्युरिटी अफ प्लान्ट। अर्को चाहिँ द प्लान्ट्स विच डु नट ग्रो गुड सिड्स क्यान बी ग्रोन बाई दिस मेथड भन्यो है। अनि सस्तो चिप पनि हुन्छ यो, किनभने एउटै मात्रै प्लान्ट हुने हुनाले, सिम्पल मेथड हुनाले चिप पनि हुन्छ है। ओके, क्वेसन नम्बर 11B, प्लान्ट क्यान नट प्रिपेयर देयर फुड एट नाइट। वाइ, वाट ह्यापन्स वेन रेड ब्लड सेल्स डिक्रिज इन द ब्लड। के छ भने प्लान्ट्स क्यान नट प्रिपेयर देयर फुड एट नाइट, किनभने एब्सेन्स अफ सनलाइट हुन्छ। किनभने सनलाइट चाहिँ जुन चाहिँ फुड मेकिङ प्रोसेस हुन्छ प्लान्टमा, जसलाई हामी फोटोसिन्थेसिस भन्छौँ, र सनलाइट चाहिँ फोटोसिन्थेसिसको लागि चिफ एनर्जी सोर्स हो। र चाहिँ नाइटमा चाहिँ सनलाइट हुँदैन, त्यो भएर चाहिँ के गर्दैन, फुड मेकिङ प्रोसेस हुँदैन। प्लान्ट्स क्यान नट प्रिपेयर देयर फुड। ओके, डिक्रिज इन रेड ब्लड सेल्स कजेस एनेमिया। अब रेड ब्लड सेल हाम्रो शरीरमा कम भयो भने एनिमिया भन्ने रोग लाग्छ। त्यो कन्डिसनलाई एनेमिया ANAEMIA एनेमिया भनिन्छ। अब एनिमिया भएपछि शरीरमा अक्सिजनको कमी हुन्छ हैन। रेड ब्लड सेल्स कन्टेन हेमोग्लोबिन पिगमेन्ट, जसले चाहिँ अक्सिजन क्यारी गर्छ। अब रेड ब्लड सेलमा चाहिँ हेमोग्लोबिन भन्ने आइरन पिगमेन्ट हुन्छ क्या। अब त्यो आइरन पिगमेन्टले चाहिँ अक्सिजन क्यारी गर्छ है। अब रेड ब्लड सेल्स नभएपछि यो आइरन पिगमेन्ट हुँदैन, हेमोग्लोबिन, त्यो नभएपछि अक्सिजनको कमी हुन्छ। अनि यो अवस्थालाई चाहिँ एनिमिया भनिन्छ। ओके, अब ग्रुप नम्बर डी है, वाट इज मिनरल, वाइ लिभिङ थिङ्स क्यान सर्भाइभ अन द अर्थ, गिभ एनी 2 रिजन्स। अब मिनरल्स भनेको चाहिँ के भने जुन चाहिँ यो अर्थ बन्ने मेटेरियल छ सबै, जुन चाहिँ यो अर्थ जुन चाहिँ अब हामीले अर्थ खन्दाखेरि निस्किने सबै चिजहरू हुन्छ नि,
माटोहरू सबै धुलो सबै कुरो नेचुरल कुराहरू हुन्छ त्यसलाई मिनरल भन्छ सबै समग्रमा है मिनरल्स आर प्योर नेचुरल इनअर्ग्यानिक सब्स्टान्सेस यिनीहरू इनअर्ग्यानिक सब्स्टान्सेस हुन् किनभने यिनीहरू प्लान्ट र एनिमल बडीबाट डाइरेक्टली बनिएको होइन इनअर्ग्यानिक सब्स्टान्सेस विच ह्याभ देयर ओन मोलिक्युलर फर्मुला र चाहिँ यो हाम्रो मेटलहरू हुन्छ नि मेटल आइरन एल्युमिनियम कपर मेटलहरू सबै मिनरलहरूबाट निकालिन्छ नि होइन तिनीहरूलाई ओर भनिन्छ क्या है काँचो कच्चा पदार्थ यो चाहिँ अर्थभित्र भएको होइन अनि त्यो चाहिँ के हुन्छ भने तिनीहरूको चाहिँ आफ्नै मोलिक्युलर फर्मुला केमिकल कम्पोजिसन हुन्छ ओके दे हेभ देयर ओन मोलिक्युलर फर्मुला एनीवे अब यसरी सम्झिनुहोस् मिनरल्स आर प्योर नेचुरल कुरा हो यिनीहरू एकदम नेचुरल कुरा हो त्यसपछि इनअर्ग्यानिक सब्स्टान्सेस विच हेभ देयर ओन मोलिक्युलर फर्मुला ओके अब लिभिङ थिङ्स क्यान सर्भाइभ अन द अर्थ ड्यु टु द फलोइङ रिजन्स अर्थमा चाहिँ लिभिङ थिङ्स हामी किन कसरी सर्भाइभ गर्छौँ कुन कारणले सर्भाइभ गर्न सकेको छौँ भन्दाखेरि चाहिँ अर्थको चाहिँ सुइटेबल टेम्परेचर हुन्छ फर सर्भाइभल अफ लिभिङ बिङ ओके मोडरेट टेम्परेचर हुन्छ जुन चाहिँ लिभिङ थिङ्सलाई चाहिँ एकदम सुइटेबल हुन्छ अनि देयर इज प्रेजेन्स अफ एयर एटमोस्फियर हुन्छ अर्थमा अर्थ इज सराउन्डेड बाई एटमोस्फियर होइन एटमोस्फियर भनेको एयर हो एयरमा चाहिँ अक्सिजन नाइट्रोजन कार्बन डाइअक्साइड ग्यासेसहरूले बनेको हुन्छ अब अक्सिजन चाहिँ एकदमै हामीलाई अक्सिजन बिना हामी बाँच्न सक्दैनौँ नाइट्रोजन एकदमै हाम्रो प्रोटिन बन्नलाई हाम्रो शरीर बन्नलाई नाइट्रोजनको लिभिङ बडी बन्नलाई नाइट्रोजन चाहिन्छ कार्बन डाइअक्साइड प्लान्ट्सहरूले कार्बन डाइअक्साइड एब्जर्ब गरेर त्यहाँ फुड बनाएर हामी चाहिँ प्लान्टमा डिपेन्ड गर्छौँ आफ्नो फुडको लागि र योहरू हो होइन अनि त्यसपछि देयर इज वाटर इन लिक्विड स्टेट अर्थमा मात्रै वाटर चाहिँ लिक्विड स्टेटमा पाइन्छ अरू प्लानेटमा अब त्यस्तो पाइँदैन होइन यो कारणहरू अरू पनि छ अब अर्थमा सोइल हुन्छ होइन जसमा चाहिँ प्लान्ट ग्रो गर्न सकिन्छ अर्थ इज प्रोटेक्टेड बाई युभी रेज होइन त्यस्तो कारणहरू छ र क्वेसनले हामीलाई चाहिँ 2 रिजन्स मागेको हुनाले एनिवे 3 भएछ यहाँनिर यो दिज आर द रिजन्स Question number 12b. Rainfall occurs least in Manang. Why? Write the hypothesis of Jeans and Jeffery about the origin of the earth. र रेनफल वर्षा चाहिँ मनाङमा हाम्रो नेपाल देशमा चाहिँ सबैभन्दा कम हुन्छ किन है अनि त्यसपछि ओरिजिन अफ अर्थको विषयमा जिन्स एन्ड जेफ्रीले दिनुभएको हाइपोथेसिस एक्सप्लेन गर्नुहोस् भन्ने छ है क्वेसन अब रेनफल इज लिस्ट इन मनाङ बिकज इट लाइज इन द नर्दर्न स्लोप अफ हिमालयस एन्ड हिमालयस ब्लक्स मनसुन विन्ड क्यारिङ रेन अब यो भनेको चाहिँ के भने यो सपोजिङ यो हिमालय भयो होइन अब यो साइडलाई चाहिँ हामी साउथ मानौँ यो साइडलाई चाहिँ हामी नर्थ मानौँ होइन मनसुन विन्ड जसले चाहिँ वर्षा गराउँछ ऊ चाहिँ साउथबाट यसरी ब्लो हुन्छ मनसुन विन्ड होइन अनि मनसुन विन्डले चाहिँ अब यो साउदर्न स्लोपमा चाहिँ वर्षा गराउँछ किनभने मनसुन विन्ड डाइरेक्टली यसरी हिट गर्छ यहाँनिर अब जुन यो साउदर्न स्लोपमा भएको ठाउँहरूमा चाहिँ धेरै पानी पर्छ जस्तो कि पोखराहरू चाहिँ साउदर्न स्लोपमा पर्यो होइन तर नर्दर्न स्लोपमा जुन चाहिँ ठाउँहरू छ त्यसमा चाहिँ पानी पर्ने भएन किनभने यो मनसुन विन्ड चाहिँ ब्लक भयो होइन मनाङ चाहिँ यो नर्दर्न स्लोपमा पर्ने भएकोले वर्षा हुँदैन र चाहिँ तपाईहरुले के सम्झिनुस् भने मनाङ लाइज इन द नर्दर्न स्लोप अफ हिमालयस अन द हिमालयस ब्लक्स मनसुन विन्ड एन्ड मनसुन विन्ड चाहिँ के हुन्छ इट ब्लोज फ्रम साउदर्न स्लोप भनेर लेख्नुहोस् ओके हाइपोथेसिस अफ जिन्स एन्ड जेफ्री अबाउट द ओरिजिन अफ द अर्थ यसलाई चाहिँ टाइडल हाइपोथेसिस पनि भनिन्छ होइन अर्थ कसरी फर्म भयो सोलर सिस्टम कसरी फर्म भयो भन्नेमा हाइपोथेसिस हामीले पढ्नुपर्छ तीमध्येमा एउटा जिन्स एन्ड जेफ्री हाइपोथेसिस हो टाइडल हाइपोथेसिस है अब यो हाइपोथेसिसले अर्थ कसरी फर्म भयो भनेर कसरी एक्सप्लेन गर्छ भने स्पेसमा चाहिँ एउटा हट ग्यासियस मास थियो अथवा क्लाउड ग्यासको एउटा क्लाउड थियो ठुलो इनर्मस लार्ज होइन अनि यो चाहिँ बिस्तारै रोटेट भइराखेको थियो अनि के भयो भने कोमेट एउटा हेभनली बडी कोमेट चाहिँ यो ग्यासियस मासको एकदमै क्लोज भएर पास भयो अब कोमेट भनेको त जहिले पनि मोसनमा हुन्छ यो होइन अनि चाहिँ कोमेट यसरी पास हुँदाखेरि चाहिँ यो कोमेटले के गर्यो भने यो हट ग्यासियस क्लाउडको बाहिरपट्टिको जुन चाहिँ ग्यास छ त्यसलाई चाहिँ पुल गरेर यसरी बाहिरतिर लगिदियो मतलब स्ट्रेच भयो के यो टाइड भएको
त्यो ओसन सिजमा टाइड हुन्छ नि हो त्यस्तै भयो के त्यो भएर लामो यो ग्यासियस मास चाहिँ बाहिरतिर यसरी के भयो पुल आउट भयो अब त्यो भएपछि चाहिँ अब कोमेट त इट स्केप्स इन्टु द स्पेस अब उ त गइहाल्यो कोमेट त होइन पास भइहाल्यो तर जुन चाहिँ यो लामो पुल आउट भएको ग्यासियस मास छ नि जसले चाहिँ टेलको जस्तो स्ट्रक्चर फर्म भयो होइन अब त्यो चाहिँ के भयो भने इट स्टार्टेड कुलिङ डाउन जुन चाहिँ ग्यासियस मास छ यो पुल आउट भएको टेल जस्तो फर्म भएको टाइड जस्तो अकर भएर होइन त्यो चाहिँ के भयो इट स्टार्टेड कुलिङ डाउन अनि कुलिङ डाउन प्रोसेस हुँदाखेरि चाहिँ के भयो भने इट ब्रोक इन्टु स्मल पिसेसमा ब्रेक हुँदै यो कुल डाउन भयो अनि त्यो स्मल पिसेसहरू चाहिँ के हो इन कोर्स अफ टाइम सानो सानो राउन्ड बडिजमा चाहिँ के भयो कन्भर्ट भएर चाहिँ के भयो बिस्तारै स्टार्टेड रिभल्भिङ अराउन्ड दिस ग्यासियस मास एट द सेन्टर अब बिस्तारै चाहिँ के भयो रोटेट हुन थाल्यो अराउन्ड दिस ग्यासियस मास रिभल्भ अराउन्ड दिस ग्यासियस मास होइन अब जुन चाहिँ यो कुल डाउन भएको स्मल पिसेसहरू चाहिँ राउन्ड सेपमा कुल डाउन भएर रिभल्भ हुन थाल्यो यिनीहरूलाई चाहिँ प्लानेट भनियो होइन अनि सेन्टरमा भएको जुन चाहिँ हट ग्यासियस मास छ इनर्मस लार्ज छ यो चाहिँ के भयो सन भयो र त्यसरी के भयो सन एन्ड द प्लानेट्स फर्म भयो अथवा सोलर सिस्टमको फर्मेसन भयो प्लानेटहरू यसरी बन्ने प्रक्रियामा पनि अर्थ पनि यही प्रोसेसले फर्म भयो र यसलाई टाइडल हाइपोथेसिस भनिन्छ यो ग्यासियस मासको चाहिँ बाहिरीपट्टिको ग्यास चाहिँ कोमेटले पुल गरेर लग्यो उसको ग्राभिटीले गर्दाखेरि जुन चाहिँ टाइड फर्मेसन भएको जस्तो भयो अनि त्यसबाट प्लानेट बन्यो भन्ने ओके विथ दिस वी फिनिश द डिस्कसन